आज मङ्सिर 25 गते सोमबार साताको दोस्रो कारोबार दिन पोजिटिभ सर्किट लागेर नै बन्द भएको हिजोको बजारमा आज भने सामान्य करेक्सन देखिएको छ। करिब 15 अङ्कले घटेर नेप्से इन्डेक्स 1948 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने एकदम तेज छ, करिब 5 अर्ब हाराहारीको कारोबार रकम आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म LAMICHHANE हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै अडियन्स साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। आज नेप्सेमा एउटा सानो बियरिश क्यान्डल बनेको छ, करिब 15 अङ्कले नेप्से घटेको छ। बजार ओपन हुँदा चाहिँ 25 पोइन्ट जति ग्याप अप नै ओपन भएको थियो, त्यसपछि एकहोरो बजार घटेर तल आएको थियो र अन्तिममा भने फेरि तलबाट केही प्राइस माथितिर चाहिँ गएर बजार बन्द गरेको छ। ओभरअलमा 15 पोइन्टको गिरावट छ। कारोबार रकम 4 अर्ब 84 करोडभन्दा बढेको छ। मार्केट पार्टिसिपेसन यसरी तेज बढेर जानु चाहिँ धेरै नै सकारात्मक कुरा रहेको बुझ्न सकिन्छ र बजार चाहिँ तल्लो लेभलमा नै यसरी ठुलो कारोबार रकम आएको छ। लगानीकर्ताहरू चाहिँ मार्केटमा इच्छुक रहेको रूपमा बुझ्न सकिन्छ। आजको इन्ट्राडे चार्टहरू अघि नै भनिहालेँ, करिब 25 पोइन्टको वृद्धिमा नै बजार खुलेको थियो, बढेर नै खुलेको बजार। त्यसपछि एकहोरो घट्दै तलतिर आएको थियो, फेरि एउटा केही तल आइसकेपछि मार्केट केही माथितिर पनि जाने प्रयास गरेको थियो, तर अगाडि जहाँ ओपन भएको थियो त्यो लेभलमा नपुग्दै फेरि पनि सेलरहरू नै हामी भएको देखिन्छ। बिस्तारै मार्केटले सानो सानो माइनर स्विङ क्रिएट गर्दै अगाडिको लोहरूलाई ब्रेक गर्दै तलतिर आएको छ र 1928 आसपासमा एउटा लो क्रिएट गरिसकेपछि भने बजारले केही माथितिरको मोमेन्टम चाहिँ क्याच गर्न खोजेको जस्तो देखिएको छ। सो इन्ट्राडे चार्ट हेर्छौँ भने चाहिँ मार्केट यसरी हिजोको दिनदेखि नै तेज अगाडि बढेको बजार थोरै रिट्रेसमेन्ट गरेर फेरि पनि माथितिर जान खोजेको जस्तो प्याटर्नको रूपमा बुझ्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा नेप्सेल हेरौँ। 15 मिनट्स टाइम फ्रेममा बजारले चाहिँ अगाडि जुन एउटा हाई क्रिएट गरेको थियो, योभन्दा अगाडि नै माथि हायर हाई फर्मेसन गरिसकेको थियो र मार्केट केही यसरी रिट्रेसमेन्ट गरेर चाहिँ फेरि पनि मार्केटले चाहिँ अगाडिको हाईभन्दा माथितिर चाहिँ माथितिर लागिसकेको छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस देखिएको छ। यो हाई अझै पनि कन्फर्म भइसकेको छैन, मार्केट अझै केही माथितिरकै यात्रामा रहेको देखिएको छ र 15 मिनट्स टाइम फ्रेममा हामी यदि बजारलाई हेर्छौँ भने चाहिँ मार्केटले यसरी यहाँबाट चाहिँ माथि जाने क्रममा एउटा हाई क्रिएट गर्यो, पुनः एउटा राम्रो रिट्रेसमेन्ट गरेर फेरि माथितिर नै मार्केट यसरी चाहिँ हायर हाईको खोज, अर्को हायर हाईको खोजीमा रहेको रूपमा बजारलाई विश्लेषण गर्न सकिन्छ। यो हाई अझै कन्फर्म भइसकेको छैन, मार्केट केही तलतिर जान सक्छ। ओभरअलमा यो अहिलेको मार्केटलाई चाहिँ साइडवेजको रूपमा लिन सकिन्छ। बजारले चाहिँ सुरुमा राइज भइसकेपछि अलिकति केही फल भएर फेरि माथि जाने प्रयास गरेको छ। इन्टरनल्ली बजारको मुभ चाहिँ एउटा साइडवेजको रूपमा हामीले लिन सक्छौँ र 15 टाइम फ्रेममा मार्केट चाहिँ अगाडिको हाईभन्दा क्लियरली माथितिर गइसकेको हुनाले तल आउँदाखेरि चाहिँ एउटा करेक्सनको रूपमा आउन सक्ने र फेरि मार्केटले चाहिँ यो हाईलाई पार गर्दै माथितिर जान सक्ने स्थितिहरू बन्न सक्छ। अहिलेसम्म चाहिँ यो हाई नै कन्फर्म भइसकेको छैन, यहीँबाट मार्केट माथितिर गयो भने पनि त्यो चाहिँ फाइन नै हुने बुझ्न सकिन्छ। आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा योभन्दा अघिल्लो पटक चाहिँ मार्केटले अगाडिको हाई जुन 1926 मा रहेको छ त्योभन्दा माथितिर सस्टेन गर्न नसके पनि यो पटक भने मार्केटले क्लियरली 1926 भन्दा माथितिर सस्टेन गरेको छ र मार्केट चाहिँ एउटा हायर हाईको सिरिजमा रहेको छ। आवरली टाइम फ्रेममा मार्केट चाहिँ क्लियरली बुलिस देखिएको छ। आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा बुलिस स्ट्रक्चर चाहिँ टर्न भइसकेको छ, अगाडिको हाईभन्दा माथितिर गइसकेको छ। सो आवरली टाइम फ्रेममा योभन्दा अगाडि अघिल्लो पटक चाहिँ मार्केट अगाडिको हाईभन्दा माथितिर सस्टेन नगरेको हुनाले मार्केट यसरी माथि गए पनि मार्केट चाहिँ अगाडिको हाईभन्दा माथि नटिकेको हुनाले यसरी तलतिर जान सक्छ भन्ने एनालाइसिस थियो, तर मार्केटले चाहिँ यो लोलाई ब्रेक नगरिकन माथि गएर चाहिँ यो हाईलाई पार गरेर माथितिर चाहिँ लागेको छ। यो हाई अझै पनि कन्फर्म भइसकेको छैन, तर मार्केटले अगाडिको हाईको दाजुभाइतापट्टि हायर हाई चाहिँ फर्मेसन गर्न गइरहेको हुनाले यो एउटा पोजिटिभ इन्डिकेसनको रूपमा चाहिँ हामीले लिन सक्छौँ, जसले गर्दाखेरि चाहिँ मार्केट एउटा करेक्सन आउँदाखेरि चाहिँ बाई गर्नको लागि पनि हेर्न सकिन्छ भन्ने कुरा चाहिँ हुनसक्छ। र यो यसरी मार्केट तलतिर आइरहँदाखेरि मार्केटको मुभ भनेको जुन हिसाबले यहाँबाट चाहिँ मार्केट सार्प प्राइस भयो, तल आउने क्रममा चाहिँ मार्केट यो लेभलतिर पनि आउन सक्छ।
तर मार्केट चाहिँ तल आयो भने अगाडिको यो लोलाई चाहिँ ब्रेक नगरिकन मार्केट चाहिँ यसरी माथितिर जान सक्छ भन्ने हिसाबले हेर्न सक्ने भएको हुनाले तल आउने मुभमा चाहिँ एउटा करेक्टिभ मुभ हुन सक्ने रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। सो तल आउने मुभ चाहिँ एउटा बाइङको लागि हुनसक्छ र मार्केट चाहिँ यसरी माथितिर फेरि पनि जान सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। अर्ली टाइम फ्रेममा सुरुवाती चरणमा मार्केट चाहिँ यसरी तेज बढेको मार्केट केही रिट्रेसमेन्टको फेजमा रहेको देखिन्छ। फेरि यहाँबाट चाहिँ केही माथितिर जान खोजेको जस्तो देखिएको छ। अब कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यो हेर्न जरुरी छ। र डेली टाइम फ्रेममा मार्केटले चाहिँ पहिलो सप्लाई जोनलाई चाहिँ पार गरेर माथितिर सस्टेन गरेको थिएन, त्यही भएर केही तलतिर आएको बुझिएको छ, बुझ्न सकिन्छ। र यहाँबाट फेरि अहिले दोहोऱ्याएर जाने क्रममा चाहिँ अगाडिको लेभलहरूलाई पार गर्दै माथितिर लागेको हामी देख्न सक्छौँ। डेली टाइम फ्रेममा मार्केटले चाहिँ एउटा पहिलो सप्लाई जोनहरू चाहिँ कन्ज्युम गरिसकेको हुनाले मार्केट चाहिँ यहाँबाट माथि जाने क्रममा यसरी जुन हिसाबले यहाँबाट मार्केट चाहिँ तेज फल भएको थियो, यसरी जुन हिसाबले मार्केट तेज फल भएको थियो, एउटा जुन हिसाबले इम्पल्सिभ डाउन भएको थियो र यसको चाहिँ रिट्रेसमेन्टको लागि मार्केट पुलब्याकको लागि चाहिँ एउटा करेक्टिभ मुभ चाहिँ माथितिर गइरहेको रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। र माथि जाने क्रममा बजार चाहिँ यसरी पुनः 2150 देखि 2200 को टार्गेट चाहिँ हिट गर्न फेरि पनि जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। त्यो लेभलपछि पुनः मार्केट 2122 को लेभल टच गरिसकेपछि चाहिँ कस्तो अवस्था फर्मेसन गर्छ त्यो अनुसार चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ। अहिलेको लागि चाहिँ मार्केट यो लेभलसम्म चाहिँ पुग्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। आजको क्यान्डललाई हेर्ने भने आजको क्यान्डल चाहिँ हिजोको क्यान्डल एउटा बुलिस मरोबुजी क्यान्डल एकदम स्ट्रङ सर्किट ब्रेकर क्यान्डल थियो र योभन्दा माथि चाहिँ आजको बजार सस्टेन गरेको छैन। आज एउटा बेरिस क्यान्डल बनेको छ। हिजोको क्यान्डलभन्दा माथितिर बजार चाहिँ नटिकेको हुनाले सस्टेन नगरेको हुनाले आजको क्यान्डलले बजार केही तलतिर जान सक्छ भन्ने चाहिँ इन्डिकेट गर्छ। मार्केट केही तलतिर जान सक्ने क्यापेसिटी राख्छ, तर तलतिर गए पनि अल्टिमेटली ओभरअल यो मुभ चाहिँ केही माथितिरसम्म जान सक्ने अवस्था भएको हुनाले हामीले त्यो हिसाबले एनालाइसिस गर्न सक्ने भएको हुनाले मार्केट चाहिँ यसरी यहाँबाट अगाडि बढेको बजार यसरी केही करेक्सन आउँछ भने पनि मार्केट चाहिँ यसरी पुनः माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। यद्यपि यो एउटा चाहिँ कम्प्लिट सर्किट ब्रेकर क्यान्डल भएको हुनाले एउटा ट्र्याप मात्र हुन सक्ने स्थितिहरूलाई नकार्न चाहिँ मिल्दैन। हाइली चान्सेस मार्केट चाहिँ पुनः 2150 देखि 2200 जान सक्छ, तर यो एउटा चाहिँ यदि म्यानिपुलेसन मात्र यदि साबित हुन पुग्छ भने चाहिँ पक्कै पनि मार्केटले फेरि पनि तलतिरको स्ट्रक्चरहरू यो लोलाई ब्रेक गर्दै तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्छ नै। अब यो क्यान्डल एउटा रियल मुभमेन्ट हो अथवा म्यानिपुलेसन हो त्यो कुरा भने बिस्तारै हामीले हेर्न पर्ने हुन्छ। ओभरअलमा बजार के कस्तो छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ डेली टाइम फ्रेममा एउटा लेभल पार गरेर मार्केट चाहिँ टार्गेटको लागि माथितिर गइरहेको छ। सो तल आउने मुभ नर्मल करेक्सन हुनसक्छ भन्ने रूपमा लिन सकिन्छ। हाउली टाइम फ्रेममा अगाडि गयो भन्दा माथितिर क्लियरली माथि लागिसकेको हुनाले एउटा करेक्टिभ मुभ आएको हुनसक्ने तलतिर एउटा करेक्सनकै लागि गइरहेको मेजर मुभ हाउली टाइम फ्रेम मार्केट बुलिस मोमेन्टममा चाहिँ आएको करेक्सनको रूपमा हुन सक्ने रूपमा बुझ्न सकिन्छ। त्यही पनि मार्केटको यो करेक्सन चाहिँ डिपर पनि हुन्छ कि यहीँबाट मार्केट माथितिर लाग्यो त्यो पनि एउटा फाइनै छ। यदि मार्केट तलतिर आयो भने मार्केटको करेक्सन चाहिँ केही डिपर पनि हुन सक्ने बुझ्न सकिन्छ। त्यसै गरी आवरली टाइम 15 मिनट्स टाइम फ्रेममा मार्केट अगाडि गयो भन्दा माथि गइरहेको छ हाइराइको सिरिजमा भएको हुनाले र यो अझै पनि स्टिल कन्फर्म नभएको हुनाले मार्केट माथितिर जाने चान्स अझै पनि छ। यदि माथि नगएर तलतिर पनि आउँछ भने चाहिँ मार्केट करेक्सनकै लागि तलतिर आएको हुन सक्ने बुझ्न सकिन्छ। जबसम्म मार्केटले अगाडिको यो लोलाई ब्रेक गर्दैन तबसम्म मार्केट चाहिँ एउटा बुलिस मुभमा रहनेछ भनेर हेर्न सकिन्छ। र इन्टरनली 5 मिनट्स टाइम फ्रेममा अब बजारको चाहिँ एउटा इम्पल्सिभ क्यान्डल बनिसकेपछि खासै अरू टाइम फ्रेमहरूमा त्यति धेरै डाटा चाहिँ पुग्दैन एनालाइसिस गर्नलाई। त्यसैले 15 मिनट्स टाइम फ्रेमबाट चाहिँ हामी के एनालाइसिस गर्ने प्रयास गरौँ मार्केट मोर प्रोबेबल कतातिरको मुभ हुन सक्छ भनेर। यदि आगामी दिनमा मार्केटले चाहिँ आजको हाई जुन छ यो हाईलाई पार गर्दै माथितिर लाग्छ भने मार्केट माथितिर जाने स्वत छ। यसलाई पार गर्दैन भने पनि मार्केट माथितिर जाने चान्स चाहिँ देखिएको छ। एउटा इम्पल्सिभ मुभपछि रिट्रेसमेन्ट गरेर फेरि माथितिर जान खोजेको हुन सक्ने बुझ्न सकिन्छ। तर ख्याल गर्नुपर्ने कुरा चाहिँ के भने यदि मार्केटले आजको लो ब्रेक गर्दै जुन भनेको 1928 तिर रहेको छ आजको लोलाई चाहिँ ब्रेक गर्दै तलतिर झर्यो भने चाहिँ जुन हिसाबले यसरी तेज बढेको थियो बजार र यसरी एउटा चाहिँ लो लगाएर मार्केट माथितिर जाने प्रयास गरेको छ। यसको प्याटर्न भने चाहिँ एउटा लो लगाएर फेरि एउटा करेक्सन दिएर चाहिँ माथितिर जाने यो टाइपको प्याटर्न चाहिँ हुनुपर्छ। तर यसरी बजार माथि लाग्ने सट्टामा चाहिँ यदि यहाँबाट भोलिको दिनमा चाहिँ बजार तल आउँछ र यो लोलाई ब्रेक गर्छ भने चाहिँ मार्केट केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। त्यसपछि चाहिँ मार्केट केही तलतिर यसरी आउन सक्ने स्थितिहरू तल्लो लेभलसम्म आएर अनि बल्ल मार्केट चाहिँ यसरी फेरि त्यसपछि चाहिँ मार्केट अनि बल्ल यसरी माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो 5 मिनट्स टाइम फ्रेमबाट हामीले मार्केटलाई हेर्दाखेरि चाहिँ
अरू टाइम फ्रेममा चाहिँ खासै डाटा नपुग्ने भएको हुनाले 5 मिनट्स टाइम फ्रेम अनुसार चाहिँ आजको लोलाई ब्रेक गर्दै मार्केट तलतिर झऱ्यो भने केही डाउन स्विङहरू चाहिँ आउन सक्छ। इम्पल्सिभ मुभ भएको हुनाले यसको ब्यालेन्सिङको लागि मार्केट तलतिर आउन सक्ने स्थितिहरू बन्न सक्छ भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।